सो हेलो एन्ड नमस्ते एभ्रीवन, होप यु गाइज आर फाइन है। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि लाइक आज चाहिँ के प्लान थियो भन्दाखेरि आज साइकलको भिडियो बनाउने भनेको थिएँ होइन, अलिकति नयाँ कन्सेप्ट सोचेको थिएँ तपाईँहरूको लागि मैले। अनि आज चाहिँ मैले एडिटिङ चाहिँ हिजो बेलुकै सिधाइसकेको थिएँ मैले, त्यही लगभग 11:30-12 बजे नै मैले एडिटिङ सिधाइसकेको थिएँ हिजो बेलुका नै। अनि आज चाहिँ बिहानै उठेर साइकलको भिडियो बनाउनु भनेको, म 8 बजे उठेका अनि भिडियो सुट हाल्दाखेरि 8:30 भयो अनि अलिकति ढिला भयो नि त नि। अनि अहिले चाहिँ घाम एकदमै चर्किरहेछ क्या, एज यु क्यान सी लास्ट डे क्या, लाइक ओभर 30 डिग्रीभन्दा माथि नै होला। अनि मैले चाहिँ आज यसमा भिडियो बनाउनु भनेको थिएँ बिहानै होइन, अनि अलिकति अब टेम्परेचर नमिलेर चाहिँ अब आज मोटो भ्लगिङै गर्ने भनेर सोचेँ मैले चाहिँ। अनि बाइक अलरेडी छ एन्ड लुक एट द डस्ट, यस्तो फोहोर आउँछ क्या। सो अनि साइकलको भिडियो चाहिँ भोलि बनाउनु भनेर, लाइक कस्तो खालको भिडियो बनाउनु भन्दाखेरि अराउन्ड काठमाडौँ सिटी क्या, लाइक बौद्ध भयो, पशुपति भयो, स्वयम्भू भयो होइन, अनि यस्तो यस्तो ठाउँहरूलाई मिलाएर चाहिँ एउटा राम्रो खालको मोबाइलबाटै, लाइक मसँग डिएसएलआर त छैन नि त, अनि मोबाइलबाटै एउटा राम्रो अब साथीहरूले मलाई हेल्प गरिहाल्छ, अनि मोबाइलबाटै एकदमै राम्रो खालको भिडियो बनाउने भनेर सोचिरहेको छु तपाईँहरूलाई पनि नयाँ केही लिएर भनेर होइन। लाइक कान्छ अनि कुकुरहरू लाइक गर्मी महिनामा एकदमै हुन्छ नि त्यो झ्याउलाएर आउँदो रहेछ यिनीहरूलाई पनि है, जाडो महिना अस्तिर क्या मजाले उफ्रिन्थ्यो, अहिले चाहिँ सुत्या सुतै गर्छ क्या, सिजन चेन्ज भएर पनि होला। अनि तपाईँहरूको कुकुरलाई पनि लाइक अहिले चाहिँ बाहिर ननिकाल्दा नि हुन्छ। हेलो भाइ, के भाइरस भन्ने आइरहेको रहेछ क्या कुकुरको पनि, अनि लाइक सिजन चेन्ज हुँदाखेरि चाहिँ अनि उनीहरूलाई 7 दिनसम्म सलाइन पानी चलाउनु पर्ने क्या, त्यस्तो खालको सिचुएसन आउँदो रहेछ। अनि भाइहरू के छ सन्चै, नाम भन नि दुईजनाको, युनिक लामा एमन श्रेष्ठ, एभन युनिक लामा र एभन श्रेष्ठ। अनि बाहिर आएर रहेछ अनि मेरो पुरानो साइकलले यसो थन्केर बसिरहेछ, लाइक उसको त कामै छैन जस्तो भइरहेछ क्या अहिले चाहिँ। यसलाई पनि म केही अब नयाँ सोध्छु यसको लागि पनि। अनि मैले हिजो चाहिँ रुमको सेटअपहरू सबै मिलाएँ है, अब यसलाई चाहिँ म रुममै राख्छु, मेरो रुममै, बाइक त यहीँ भइहाल्छ है। सो त्यही हो, अनि भोलिको भिडियो चाहिँ एकदमै राम्रो आउँदैछ है। जस्ट तपाईँहरूले अब कतिजनाले चाहिँ बेल आइकन दबाउनु भएन रहेछ क्या, बेल आइकन दबाएर घन्टी पनि बजाइदिनु होला, सो द्याट यु क्यान गेट नोटिफिकेसन मेरो भिडियो आएको चाहिँ है। के भयो, लुगा फ्योर भयो के भयो, फेरि चल्न थाल्यो क्या यो, हेर्नु ल के भयो, भएर जाने। सो त्यही हो, अब मम्मीको पसल जाउँ अनि मेरो भुन्टीलाई पनि, भुन्टे चाहिँ मेरो अल्साको कुकुर है, अनि भुन्टी चाहिँ मेरो हो किनकि मेरो फिमेल हो नि त, अनि त्यसलाई पनि इन्जेक्सनहरू लाउनु छ। अनि आज चाहिँ त्यही हो, अब आन्टीहरूलाई पनि भेटौँ, मम्मीहरूलाई पनि इन्ट्रोड्युस गराउँछु म तपाईँलाई, अनि आज मम्मीकोमै गएर खाना खाने भनेको क्या, हाम्रो होटल छ सानो, त्यही जाउँ अनि त्यही भेटौँ है त। सो राइट नाउ है म चाहिँ निस्किन आएको थिएँ, कुन भाइ साइकल चलाउने, तिमी चलाउने हो, सो भाइ चाहिँ यो साइकल ट्राई गर्ने अरे, त्योभन्दा अगाडि चाहिँ म बाइक स्टार्ट गर्छु है, लेट मी जस्ट वार्म अप इट, अलिकति वार्म अप गर्नुपर्छ बाइक चलाउनुभन्दा अगाडि चाहिँ, जुन बाइक स्कुटर जे भए पनि है। ए भाइलाई एकछिन साइकल चलाउनु दिउँ न होइन, ल बिस्तारै चलाऊ ल, ल यस्तो भाइहरू आइरह हुन्छ क्या, अनि चलाउँ भन्छ उयो थिच्यो भने चाहिँ ड्रपर है, यो माथि आउँछ, जाऊ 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 त्यत्तिकै जाऊ, रहरै त हो नि एउटा होइन, ल ल ल ल ल बिस्तारै हान्नुपर्छ भाइ ब्रेक। सो भाइहरूको साइकल चाहिँ यो रहेछ, एभरेस्ट एन्ड पल्स, तिम्रो हो त्यो चाहिँ, यो सिटको पोजिसन कहिले पनि यसरी राख्नुहुन्न है, यो तपाईँहरूलाई चाहिँ सजेसन एउटा, सिटको पोजिसन जहिले पनि अगाडिपट्टि हुनुपर्छ, म अलिकति यस्तो यस्तो हुनुपर्छ सिटको पोजिसन चाहिँ। तिम्रो ठिक छ, कस्तो छ भाइ, गुड, तिमी चलाउने भयो, म बाहिर निस्किन आँटे फेरि एनर्जी लस्ट हुन्छ है पछि है त, हजुर हुन्छ हुन्छ भाइ हुन्छ, रहरै त हो नि एउटा होइन, एकछिन चलाउन दिँदैमा के बिग्रिने होइन के होइन, बाय बाय भाइ भाइ। ओए न कुकुर
सो राइट नाउ है म चाहिँ अहिले मम्मीको पछाडि लागिसकेँ अनि मैले पप्पी चाहिँ बहिनीलाई दिएको थिएँ क्या लाइक यु क्यान सी कस्तो पप्पी पुगु पुगु यसको नाम त्यो पुगु त दीक्षिताको नाम पनि होइन है अनि मम्मी आउनु न यता सो कतिजना वाइचुप भनेर अर्डर आइसक्यो कतिजनाले भनेर हुन्थ्यो होइन मम्मीलाई ल्याउनु पऱ्यो भनेर मम्मी काम गर्दै हुनुहुन्छ एज यु क्यान सी अनि यसलाई चाहिँ आज हामीले उयो ब्यागमा हालेर लाने यो ब्यागमा हिजो भुन्टेलाई लिएर आएको थियो यो ब्यागमा भुन्टे चाहिँ सानो भयो क्या अनि यो चाहिँ मेरो साइकलको हेलमेट एज यु क्यान सी लाइक यो चाहिँ मैले साथसँग मार्केट ल्याएको है इट कस्ट 35,000 रुपिस क्या 37 होला अहिले त सायद पनि है प्राइस बढाएको छ यसको नि पिओसीको ओरिजिनल हेलमेट हो यो चाहिँ अनि यो छुट्टै किन्नुपर्छ है ग्लासहरू सो पछि मैले अब फ्युचरमा पैसा भयो भने मैले पनि किन्छु होला यो चाहिँ साथीको मैले आङ फुबाको यो मार्केट ल्याएको भोलि डकुमेन्ट्रीको लागि अनि त्यही हो है सो त्यही हो अब म यसलाई ब्यागमा प्याक स्याक गरौँ अनि त्यहाँबाट हिँड्छु है त सो राइट नाउ है म चाहिँ मम्मीको बसरबाट निस्किसकेँ अनि पछाडि ब्यागमा छ मेरो पप्पी चाहिँ अनि एल्सालाई पनि लिएर जाउँ भनेर होइन कति दिन भएको थियो त्यो पनि भिडियोमा आएको अनि एल्सालाई पनि भेट्यौँ अनि पप्पी देखाउँ त्यसको भुन्टेलाई पनि भेटाइदिउँ होइन भुन्टे अनि भुन्टी दुवैजना एकैचोटि हुन्छ नि त ठ्याक्क जस लाइक कतिजनाले भन्दा थियो क्या अब गर्लफ्रेन्ड भगाएर आयो होइन मलाई फेरि बा लाग्दैन क्या त्यस्तो चाहिँ किनभने अब भन्नेहरूले भन्दै गर्छ क्या होइन तपाईँ अगाडि बढ्दै जानु क्या अब त्यो भने त अब मान्छेहरूको कामै भन्ने हो क्या होइन सपोर्ट गर्नेले यसै पनि गरिरह हुन्छ राम्रो होस् नराम्रो होस् होइन बरु सम्झाउने यताउता टक्क अनि किनभने मैले च्यानल खोलेको चाहिँ मेनली भनेको चाहिँ मैले साइक्लिङ र मोटो भ्लगहरूको लागि खोलेको थिएँ क्या है मोटो भ्लगको लागि अनि पछि पछि अब मैले चाहिँ के पाएँ भने चाहिँ नेपालको कन्टेक्समा चाहिँ हुन्छ नि लाइक मोटो भ्लगर्सको चाहिँ अनि जर्नी नै लामो छैन क्या अब बाइक अब कति ठाउँमा चाहिँ घुमाउनु है नेपाल घुम्दा घुम्दै अब जहिले पनि बाइक हेर्न त तपाईँहरूलाई नि मजा लाग्दैन नि त अनि त्यही भएर चाहिँ मैले कपल्स भ्लगहरू बनाएको थिएँ होइन अनि बिचमा कतिवटा प्रब्लमहरू पनि आएँ कहिले के हुने कहिले के हुने यस मैले भन्नु खोजेको चाहिँ जस्तो जे भए पनि होइन आफ्नो प्यासन चाहिँ कहिले पनि नछोड्नु मान्छे भएको कामै त्यही हो क्या भन्ने तपाईँहरूलाई नि कतिजनालाई कतिवटा अब प्रब्लमहरू फेस गर्नु परिरहेको होला है फर्स्ट फर्स्टमा अब कतिलाई डान्सर कतिलाई सिङ्गर बन्न मन लागिरहेको होला अब आफ्नै मेन भनेको चाहिँ आफ्नै फ्यामिलीले नै अब तपाईँलाई पिल्छ क्या यस्तो गरेर के काम आऊ भन्छ होइन पहिला नि मलाई त्यही भन्दा क्या युट्युब गरेर तैँले केही नै गर्न सक्दिनँ यताउता बट इन सिक्स मन्थ है आई हेभ ग्रोथ ए ग्रोथ भन्नु आएछ कस्तो धेरै इङ्ग्लिस पनि नबोलौँ न इन सिक्स मन्थ है मैले चाहिँ 2,50,000 सब्सक्राइबर्स क्या एउटा युट्युब फ्यामिली क्रिएट गरेँ क्या यो भनेको चाहिँ लाइक नेपालको हिस्ट्रीमा चाहिँ फास्टेस्ट ग्रोइङ च्यानलै होला क्या यस्तो छिटो हुन्छ नि 6-7 महिनामा नै अब 2,50,000 सब्सक्राइबर्स इज नट अ जोक क्या आफ्नो अब मलाई पनि 2-3 महिना चाहिँ यस्तो गाह्रो भएको थियो है किनभने 2-3 महिना चाहिँ तपाईँको वाच टाइमहरू पनि पुग्नुपर्छ क्या अनि पैसा आउन नि एकदमै गाह्रो हुन्छ है पछि पछि चाहिँ अब इन्कम आउँछ नआउने होइन तर त्योभन्दा अगाडि चाहिँ स्टार्टिङमा चाहिँ यति प्रब्लमहरू फेस गर्नुपर्छ कि लाइक फर्स्टमा भनेको चाहिँ अब भ्युज आउँदैन है भ्युज ग्रो गर्नलाई अब कन्टेन्टहरू पहिला पहिल्यै गर्नुपर्छ क्या अनि तपाईँलाई थाहा छ बाइकको पेट्रोल अहिले कति महँगो छ 120 रुपियाँ लिटर छ है अनि पेट्रोल हाल्नु पऱ्यो बनाउनु पऱ्यो साथीहरूलाई खाजा खुवाउनु पऱ्यो सबै गर्दाखेरि चाहिँ लाइक दिनमा 1,000 बेसी दिन्थ्यो क्या त्यति बेला पनि अनि नरेशले त्यति बेला साथ दिएको थियो भनौँ न होइन हामी अब 100 रुपियाँ 150 रुपियाँ लिएर पनि भ्लग बनाउँथ्यो त्यति बेला अनि अहिले जे छ है मसँग भएको बेला पनि मैले नि दिइरह हुन्छु केटाहरूलाई नि खुवाइरह हुन्छु होइन अब त्यही त हो नि भएको बेला खाने नभएको बेला केटाहरू ओके छ क्या कोही पनि अब यस्तो हुनैपर्छ भन्ने चाहिँ छैन क्या होइन लाइक जस्ट एउटा हाम्रो फ्रेन्डसिपहरूको रिलेसनहरू पनि बनिरहन्छ अनि त्यति बेला थाहा पाउनुहुन्छ क्या जब तपाईँलाई हुन्छ नि सबै कति सपोर्ट गरेको छ भनेर चाहिँ पछि पछि थाहा हुँदो रहेछ क्या अब सँगै हुँदा चाहिँ थाहा हुँदैन होइन जब त्यो मान्छे जान्छ नि अनि मात्र थाहा हुँदो रहेछ क्या त्यसको इम्पोर्टेन्स के हो होइन भ्यालु के हो भनेर सो त्यही हो अब मैले भन्न खोजेको जब मान्छेहरूको कामै अब कुरा काट्ने होइन अब डिमोटिभेट गर्ने त्यो भनेको आइरहन्छ क्या जब तपाईँको अब तपाईँ सक्सेसको अब सिँढीमा चढिरहनु हुन्छ नि त्यो दिनसम्म मान्छेहरू खुट्टा तान्ने धेरै आउँछ क्या इभन मलाई एक दुईवटा हेड कमेन्ट्सहरू आइरह हुन्छ बाल लाग्दैन क्या त्यो हेड कमेन्टरहरूको होइन प्रोफाइल खोलेर हेर्नुपर्छ सबै फेक आइडियाहरू हुन्छ एन्ड आइएम सरी ट्याक्सीवाला दाइ म रङ साइडबाट आइदिएँ
फेक आइडीबाट बनाउनु कमेन्ट गर्नु एकदमै सजिलो छ क्या। त्यो त्यति त्यस्तो हुन्छ नि हेट कमेन्टहरू गर्नुभन्दा बरु आफैले केही गरेर देखाउनु होइन, एउटा च्यानल खोल्नु। मैले कतिजनालाई लाइक हेल्प नगरे होइन है, मैले अझै पनि हाम्रो तारभिरमा एउटा घोडावाला दाई छ है, टिकटकमा तपाईँहरूले त्यो स्टोरी देख्नुभयो होला, त्यो घोडावाला दाईको नि मैले होइन ए पुरा च्यानलहरू खोल्नु आउँदैन थियो उसलाई, मोनेटाइजेसन भन्ने के हो थाहा थिएन, अनि पछि बनाइदिएँ होइन, अनि उसले पनि गरिरहेछ क्या अहिले त्यो दाइले पनि। जो हामीले पनि अब हामीलाई नि राम्रो मुखले हेल्प माग्यो भने त हामीले नि गरिदिइहाल्छौँ नि होइन। अब त्यो धेरै हुन्छ नि लाइक अब कतिजनाले त मैले रिप्लाई दिन नि पाएको छैन है, अनि रिप्लाई दिन भनेर अब यस्तो हेट क्रिएट गर्ने त्यस्तो भने चाहिँ अब बच्चावाला बेहोरा भयो क्या त्यो चाहिँ। मैले नि सकेसम्म अब आफ्नो हुन्छ नि युट्युब फ्यामिलीहरूलाई सबलाई मैले रिप्लाई दिइरहेको हुन्छु, कमेन्टहरू पनि कति पढिरहेको हुन्छु, अब सबैलाई रिप्लाई दिन त सक्दिनँ नि त, मैले डेली डेली भ्लग्स हालिरहेको हुन्छु, अनि त्यही भएर पनि अब तपाईँहरूले नि बुझिदिनु पऱ्यो है। सो त्यही हो, अल्छा घर जाउँ अनि म त्यहीँ भेट्छु है त। पप्पी कति मजाले बसिरहेको छ है पछाडि। सो एकैचोटि उहाँ गएर भेटौँ है त। अहिले चाहिँ हामी ठ्याक्क चुचेपाटी आइपुग्यो है, अनि यसलाई चाहिँ पेट सपमा लगेर टक्क सुइसी लगाऊँ। यसको कति 6 इन्जेक्सन लाउनु पर्दो रहेछ क्या, रिबिसको अनि के भाइरसहरूको, अनि एउटा चाहिँ लगाइसक्यो क्या मैले। सो तपाईँहरूलाई पनि देखौँ है कतिजनाको पेट होला कतिजनाको नहोला। यस्तो ठुलो गाडीले पेलिहाल्छ यहाँ फेरि आमै, यहाँ त पेलेको कस्तो पेले है। तर मेरो नि गल्ती हो, म भित्रबाट आएँ नि त, त्यो साइडबाट चाहिँ कहिले नि ओभरटेक गर्नुहुन्न है, मेरै गल्ती हुन चाहिँ यता साइडबाट कहिले नि ओभरटेक गर्नु हुँदैन। केही गरी इनकेस एक्सिडेन्ट भयो भने नि तपाईँलाई नै सबै तिराउनु लाउँछ क्या, यो साइडमा चाहिँ तपाईँहरू ओभरटेक गर्न सक्नुहुन्छ, उताको साइडमा चाहिँ मिल्दैन है। कति सानसानो भाइहरू पनि होला अनि उनीहरू यो भनेको चाहिँ हाम्रो रङ साइड हो, गएर अब हामीलाई हान्यो भने यिनीहरूले अनि यिनीहरूले तिर्नु लाउनुपर्छ क्या सबै। लेन लेनमा त अलिकति बाहिर जाने बित्तिकै नै हाम्रो गल्ती हुन्छ क्या। खै पप्पी देखा न है, त्यसलाई गर्मी भएछ अलिकति है गुवाच अझै रहेछ यार पक त। सो यो पक चाहिँ एकदमै सस्तोमा दिन्छ है तपाईँलाई, दुईवटा पक थियो, एउटा चाहिँ अस्ति हाम्रै युट्युब फ्यामिलीले लग्यो अनि एउटा चाहिँ बाँकी रहेछ है। आम्मामामामामा भिडियो बनाउने त वातावरणै छैन आन्टी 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 बिजी छ, एकछिन भेट्यो है त ओको ए हेर्न मुख परिला है हेर्न क्या आनन्दाल बस्या। सो कोही यो कुकुर किन्नु चाहनुहुन्छ भने चाहिँ एकदम सस्तोमा दिइरहेछ है पग, अनि अहिले भर्खर खाना खाएर चाहिँ मुख अलिकति फोर्छ एन्ड खै हाम्रो कुकुर हेरौँ न पछाडि फर्कि त ए, यसलाई पनि इन्जेक्सनहरू लगायो, यु गुड स्किनहरू क्या राम्रो भएर आएछ अहिले चाहिँ। सो अनि एउटा ब्याड न्युज छ एउटा गुड न्युज छ है तपाईँहरूको लागि, लाइक ब्याड न्युज चाहिँ के छ भन्दाखेरि 16 गतेबाट चाहिँ अब लकडाउन स्टार्ट भयो फेरि एक महिनाको लागि, अनि यो कुकुर चाहिँ अब एकदमै सस्तोमा पाइरहनु भएको छ है तपाईँहरूले। कोही किन्न चाहनुहुन्छ भने चाहिँ आफ्नो गर्लफ्रेन्डलाई गिफ्ट दिन चाहनुहुन्छ या घरमा पाल्नुहुन्छ भने चाहिँ आउनु होला चेकआउट गर्नलाई यहाँ चुचेपाटी अन्नपूर्ण पेट सप। आन्टीले एकदमै मिलाएर दिनुहुन्छ क्या सामानहरू पनि, लाइक कस्तो हुन्छ भन्दाखेरि 8, 9, 10 अब 12 पढ्नेहरूलाई चाहिँ आन्टीले अलि हुन्छ नि अरू कस्टमरहरूलाई भन्दा चाहिँ एकदमै घटाइदिन्छ, किनभने उनीहरू स्टुडेन्टहरू हो नि त, अनि स्टुडेन्टको चाहिँ अब लाइक रहर हुन्छ नि त कति, अनि किन्या किन्या गर्छ क्या स्टुडेन्टहरू चाहिँ, अनि त्यही भएर आन्टीले चाहिँ एकदमै घटाएर दिन्छ है स्टुडेन्टलाई चाहिँ स्पेसल डिस्काउन्ट छ। कुकुरहरू पनि त्यही हो क्या, स्टुडेन्टलाई चाहिँ अलि 1-2 हजार घटाएरै दिनुहुन्छ क्या आन्टीले। सो अनि मैले गुड न्युज र ब्याड न्युजको कुरा गर्दै थिएँ होइन, अनि ब्याड न्युज चाहिँ त्यही भयो 16 गतिदेखि अब लकडाउन स्टार्ट भयो, अनि गुड न्युज चाहिँ के छ भन्दाखेरि हिजो मैले रिसेन्टली गेमिङ कम्प्युटर किनेको छु है, म तपाईँहरूलाई अहिले घर गएर देखाउँछु, अनि अल्छाको लागि पनि एउटा हेलमेट मैले किनेर राखेको छु है, अल्छाको लागि भन्दा हामी दुवैजनाको लागि होइन त है, उसलाई पनि हुन्छ मलाई पनि हुन्छ है, एजिबीकै हो,
अब म तपाईँहरूलाई घर घरै देखाउँछु त्यो चाहिँ सौगातले किन कल गरिरहेछ। ओए म एकछिनमा कल गर्छु तँलाई है, म बाइक चलाएर हो, बाइक चलाएर हो, काट्न। सो अनि घर घर म कम्प्युटरहरू देखाउँछु तपाईँहरूलाई अनि हेलमेट पनि देखाउँछु। जे होस् मलाई चाहिँ एउटा मात्रै टेन्सन भइरहेको छ क्या, अब के टेन्सन भन्दाखेरि भ्लग अब कन्टिन्यू नजाने भयो क्या, मेन भनेको चाहिँ घर बसेपछि अब दिन काट्नुपर्ने त्यस्तो दिनहरू पनि आउँछ है फेरि पहिलाको टाइमहरू। अनि मैले गेमिङ पिसी ल्याएको छु है, मैले सायद अब लाइभ स्ट्रिमिङ पनि गर्छु होला तपाईँहरूसँग कुरा गर्न पाइने भयो लकडाउनभरि, अनि भिडियो बनाउनु मिल्यो भने म बनाइहाल्छु। अब त केही कुराको चाहिँ कमी छ होइन, बाइक भने बाइक, साइकल भने साइकल, दुइटा छ साइकल पनि, गेमिङ पिसी, हातमा आइफोन 11 प्रो, अब के चाहियो क्या। लाइक हुन्छ नि बच्चा बेलामा जुन सपना देखाएको थिएँ मैले, सबै सपनाहरू पुरा हुँदैछ क्या। जे होस् पोलिगनको सबसे महँगो साइकल क्या EX9 मसँग छ क्या, लाइक आई फिल सो प्राउड हुन्छ नि। जे होस् आफ्नो आफूले मिहिनेत गरेर किनियो भनौँ न होइन। सो त्यही हो, घर जाउँ, म घर गएर तपाईँहरूलाई अब गेमिङ पिसी र हेलमेटहरू देखाउँछु। सो एकैचोटि घर गएर भेट्नु है त। गुड मर्निङ एभ्री वान है, दिस इज द नेक्स्ट डे। अनि तपाईँहरूलाई चाहिँ मैले मेरो गेमिङ सेटअप, पिची सेटअप र हेलमेट मात्रै देखाउनु खोजेको थिएँ आज, त्यही भएर अलिकति भिडियो क्वालिटी अलिकति लो आएर होला, सरी फर द्याट। अनि यो हेलमेट चाहिँ मैले स्पेसली एल्साको लागि किनेको थिएँ है, हामी दुवैजनाको लागि हुन्छ, किनभने यसमा चाहिँ लाइक रसीको सिग्नेचर रहेछ क्या, द्याट्स वाइ रिसेन्टली बाउट दिस वान HB-को। अनि मेरो सेटअप यस्तो छ है, लाइक अहिलेलाई चाहिँ सिङ्गल मोन्टर चलाइरहेको छु मैले, अर्को अब अलिकति पैसा भएपछि चाहिँ म डबल मोन्टर लिन्छु है, लाइक अनि हेडफोन पनि यहाँ छ, अनि किबोर्ड एज यु क्यान सी, आई क्यान जस्ट चेन्ज द लाइट्स, अनि यहाँ चाहिँ CPU एज यु क्यान सी, अगाडि पनि यहाँ लाइट छ, आजिब लाइट यहाँ ठ्याक्क। सो त्यही हो है, आजको लागि चाहिँ यति नै, नेक्स्ट टाइम फेरि भेटौँला है नयाँ भिडियो ल्याएर। अनि वी हेभ फाइनली क्रस्ड 150K सब्सक्राइबर्स, थ्याङ्क यू सो मच फर द्याट, एकदमै धन्यवाद तपाईँहरूलाई। सो नेक्स्ट भिडियोमा भेटौँ है त, अनि हाउ वाज द हेलमेट कमेन्ट डाउन बिलो है, बाई बाई, टेक केयर।